अध्याय 21। गुरु पद्माकरले त्यसपछि राजा ठिस्याङ देचेनलाई भन्नुभयो, तपाईको शाही कानूनलाई कायम राख्नको लागि म पद्मसम्भव, बैरोचन, नामखाई निमको, आचार्य एसे र अन्य धेरैले मिलेर क्रोध मन्त्रहरू अनुवाद गरेका छौं। हामी सबै मिलेर क्रोध र अन्य मन्त्रहरू उडियान, भारत, सिंहल, मेरुचे, नेपाल, साहोर, हासाङ, साङलिङ, शेरलिङ, मऊ, काश्मीर र डाकिनहरूको सांकेतिक भाषा, राक्षसहरूको पिसाची भाषा र जादुई आवाजबाट अनुवाद गर्यौं। भट मङ्गोलियाबाट मैले धर्मरक्षक पेकरलाई निमन्त्रणा गरी साम्यको सम्पत्ति र गुम्बा रक्षा गर्न नियुक्त गरेँ। तपाईहरूको लागि हे राजा, हामीले एकै जीवनकालमा बुद्धत्व प्राप्त गर्ने अनेकौं शिक्षाहरू अनुवाद गर्यौं। तर हे राजा, तपाईँ एकपटक दिग्भ्रमित भएबाट तपाईले बुद्ध धर्मको शिक्षा अभ्यास गर्नुहुने छैन, बरु त्यसलाई कर्मसँग सम्बन्धित भएर राख्नुहुनेछ। 17औं पुनर्जन्मको अन्तिम चरणमा तपाईले तिनीहरूलाई फेरि भेट्नुहुनेछ। त्यस प्रकार मैले तिनीहरूलाई निधिका रूपमा लुकाएर राखेको छु। बुद्ध धर्मको संरक्षण गर्ने केही भाग्यमानी मानिसहरूले यी निधिहरूलाई भेटाउने छन् र बुद्ध धर्मको संरक्षण गर्नेछन्। गोरु, भेडा, कुकुर र गरुड जस्ता प्रबल वर्षहरूमा र चरा, बाँदर जस्ता निर्णायक वर्षमा जन्मेका कर्मको सम्बन्ध भएका मानिसहरूले यी शिक्षाहरू प्राप्त गरेर प्रचार गरेमा उनीहरूको मृत्यु हुने छैन। यसबाहेक अन्य 6वटा वर्षहरूमा जन्मेका व्यक्तिहरूमा त्यो शक्तिको कमी हुनेछ र यदि उनीहरूले त्यसो गरेमा उनीहरूको मृत्यु चाँडो हुनेछ। अहिले कानुन व्यवस्था बलियो भएकाले प्राणशक्ति असिना पार्ने मन्त्रको आवश्यकता छैन, तर खराब समय आएपछि त्यसको आवश्यक हुनेछ। मैले तिनीहरूलाई तेर्मा भण्डारमा सञ्चय गरेर राखेको छु। ती तेर्मा निधि भण्डारहरूलाई यस प्रकार सञ्चय गरेर राखेको छु। 3 तल्लाको केन्द्रीय गुम्बाको प्रत्येक भण्डारमा मैले राजाका लागि अति आवश्यक निधि भण्डार सञ्चय गरेर राखेको छु। तिनीहरू धर्म निधि भण्डार हुन्। रानीहरूले बनाएका खेर्साङ द्वीपमा, खामसुङ ताम्र द्वीपमा र जेमा द्वीपमा मैले महत्त्वपूर्ण निधि भण्डारहरू सञ्चय गरेर राखेको छु। दुवैवटा यक्ष द्वीपहरूमा मैले एक-एकवटा तेर्मा भण्डार सञ्चित गरेर राखेको छु। अन्त्यमा पेकर द्वीप र अन्य 4वटा रक्षक द्वीपहरूमा मैले बलशाली निधिहरू सञ्चय गरेर राखेको छु। 4 दिशाको स्तूपभित्र मैले सेतो धर्म निधि सञ्चित गरेको छु। कालो स्तूपभित्र बलशाली निधि, रातो स्तूपभित्र कला कौशल र शिव विषयक निधि र पहेँलो स्तूपभित्र मैले निधि सञ्चित गरेर राखेको छु। छिम्पूको कुटीमा गुरुको चित्त निधि र दक्षिण दिशाको केर छु। मन्दिरमा सबै आवश्यकता पूरा गर्न सक्ने र त्रिपिटक स्वरूप मन्त्र लुकाएर राखेको छु। बुमथाङको चितुङमा चित्त पक्षको सबै पुस्तकहरू लुकाएर राखेको छु। बुमथाङको सेनेमा मैले भव मातृका समाजको मन्त्र निधि लुकाएर राखेको छु। चाङटाचेको मन्दिरमा मैले सबै भयानक मन्त्र लगायत गाढा रातो यमन्तकको मन्त्र र सबै क्रोध मन्त्रहरू लुकाएको छु। उर्देशातर्फ तादुन्जे र क्योर दुन्जेमा मैले 108 भयानक मन्त्र लुकाएको छु। चाङडामको बायाँमा मैले धर्म औषधि, ज्योतिष पुस्तक र बहुमूल्य रत्नहरू लुकाएको छु। ची मन्दिरमा मैले तन्त्र पुस्तक र निर्देशनहरू लुकाएको छु। खामको लोङथाङ जोङमा छुरा पुस्तक र देवीको 13 तन्त्र लुकाएको छु। गाम्पोला छुखरको मन्दिरमा मैले बलशाली शिक्षा, चमत्कारिक शक्ति र क्रोध मन्त्र लुकाएको छु। चुरो डाडुकमा मैले 13 क्रोध मन्त्रहरू लुकाएको छु। लोडाक बोथिङमा मैले सुगत समाज र धेरै मामो र धागो चक्रका साधनाहरू लुकाएर राखेको छु। ताक्साङको सिंह गुफामा वास्तविक ब्रह्माण्डको शिक्षा लुकाएर राखेको छु। मोनखाको समथलमा मैले चिती योगको शिक्षा र 4 धारिलो विषयहरूको मन्त्र लुकाएको छु र ड्रागयाङ जोङमा मैले यमन्तक र किलको सबै साधनाहरू लुकाएर राखेको छु। लोडाकको महान किल्ला र ताक्साङको सिंह गुफामा मैले 100 वशीकरण र 30वटा क्रोध मन्त्र लुकाएर राखेको छु। फुलाको किल्ला गुफामा मैले 4 सेमो दिदीबहिनीहरूको क्रोध मन्त्र, 1 गोप्य किल र 1 गोप्य क्रोध मन्त्र लुकाएर राखेको छु। राक्षसको पन्जाको छाप भएको चट्टानमा मैले डाकिनीको गुह्य निधि लुकाएर राखेको छु। आकाश सिँढीको लामो गुफामा मैले गुरुको चित्त निधि भण्डार लुकाएर राखेको छु। हिम नदीको चट्टानको आकाशको पर्वतमा मैले साधना चक्र र औषधि कसरी बनाउने भन्ने बारे पुस्तक लुकाएको छु। लामो माथिल्लो गुफामा मैले
नाग राक्षसको तरबारको शिक्षा लुकाएको छु। चाङको महान गुफामा मैले दीर्घायुका राजा यमन्तकको शिक्षा र 21-21वटा चोकटो लुकाएर राखेको छु। सोलाड्राङ्मोको साँगुरो घाँटीमा मैले गिङ, मार र चेन आत्माहरूसँग शिक्षाहरू सञ्चय गरेर राखेको छु। त्यसपछि मैले सबै पवित्र पहाड र चट्टानहरूमा 108 प्रकारका सहायक निधिहरू लुकाएको छु। मैले यी सबै कर्म भएका र परिधान गरेर खटाइएका चेलाहरूको लागि लुकाएर राखेको हुँ। जब निम्नलिखित घटनाहरू घट्छन् त्यसबेला यी भण्डारहरूबाट सबै वस्तुहरू निकाल्ने समय भएको मान्नु पर्दछ। जब मानिसहरूले हानिकारक खाना खानेछन् र कालो लुगा लगाउँछन्, जब शिक्षाका केन्द्रहरू नष्ट गरिन्छ र कुटी र आश्रमहरू जलाइन्छन्, जब सद्धर्मको व्यापार हुन थाल्दछ र मूल्य लिएर ज्यान लिन थालिन्छ, जब मानिसहरू लडाईँ झगडामा लिप्त हुन्छन् र उनीहरूले फलामको कवच लगाउन थाल्दछन्, जब धार्मिक गुरुहरू युद्धका नाइकी हुनेछन् र भिक्षुहरूलाई छुरी घोपेर हत्या गरिनेछ, जब गुम्बा तथा बिहारहरूमा झगडाको सुरुवात हुन्छ र मानिसहरूले आफ्नो आश्रम सहर बीचमा बनाउनेछन्, जब मन्त्रधरहरू आपसमा लडाईँ गर्न थाल्नेछन् र खानामा विष हाल्नेछन्, राजाहरूले बाछाहरू बिर्सनेछन् र योद्धाहरू तरबारले काटिनेछन्, जब तिब्बत ससाना टुक्राहरूमा विभाजित हुनेछ, जब बाबुले छोराको विरुद्ध लडाईँ गर्नेछ र परिवारका सदस्यहरू एक अर्का बीच लडाईँ गर्नेछन्, जब योद्धा चाहिँ लड्न मार र चेन दैत्यहरूलाई लडाईँमा साथ दिन निमन्त्रणा गरिनेछ र डकैतहरूले बाटो र घोडेटोको सुरक्षा गर्नेछन्, जब पुरुषको हृदयमा ग्याङपोले प्रवेश गर्नेछ, स्त्रीको हृदयमा सेन्मोले प्रवेश गर्नेछ, बच्चाहरूलाई थेउराङ दुष्टात्माहरूले कब्जा गर्नेछन् र सबैजना मारको बसमा पर्नेछन्, जब 8 समूहका देव र राक्षसहरूलाई जिस्क्याएर चलाइनेछ र रोग र भोकमरीको युग आउनेछ। त्यो त्यही समय हो जुन समयमा पुरा नभएका 3वटा सङ्केतहरू देखिनेछ। पृथ्वीले यसको भण्डार वहन गर्न सक्दैन र धर्मनिधि, सम्पत्ति निधि, सुन र चाँदी र अमूल्य रत्नहरू खुल्ला हुनेछन्। धर्मपालहरूले गुम्बाको जिम्मा लिएर बस्न सक्ने छैनन् र त्रिरत्नका मूल्यवान सम्पत्तिहरू लुटिनेछन्। भिक्षुहरू साधना गर्न नसक्ने हुनेछन् र त्यसकारणले उनीहरूले आफूले प्राप्त नगरेका शिक्षाहरू पैसाको लागि अरूलाई व्याख्या गर्न थाल्नेछ। जब यस्तो हुन थाल्दछ, तपाईँले मेरो शिक्षा र निर्देशन पाउनुहुनेछ। हे राजन, आउँदो 16 जन्मको अन्त्यतिर तपाईँ तामसुल नाम गरेको यस्तो स्थानमा जन्मनुहुनेछ जसको आकार मृत घोडाको ताजा शरीर छुट्याएर खोलिएको झैँ हुनेछ। त्यो स्थान यहाँबाट दक्षिण पश्चिममा पर्दछ। ड्रागन वर्षमा तपाईँ एक भद्र कुलमा जन्मनुहुनेछ र तपाईँलाई सबैले आदर गर्नेछन्। अति तीक्ष्ण बुद्धि र करुणाका धनी हुनुको कारण धेरै नै मेहनती हुनुहुनेछ र अभ्यासहरूमा धेरै ध्यान दिनुहुनेछ। तपाईँले आफ्नो समयलाई ठिकसँग राख्न सक्नुहुनेछ र अति कम मात्रामा मात्र लालसा हुनेछ। तपाईँ धेरै साहसी हुनुहुनेछ र व्यर्थको गफमा धेरै कम लाग्नुहुनेछ। धेरै नै धैर्यशील हुनुहुनेछ र तीक्ष्ण बुद्धिका कारण विश्वास गर्न लायक हुनुहुनेछ। त्यस्तो योग्यता लिई जन्मेर हे राजन, तपाईँले हाल मैले दिएका सबै शिक्षाहरू ग्रहण गर्नुभई त्यही जीवनकालमा बुद्धत्व प्राप्त गर्नुहुनेछ। तपाईँले वैरोजन, नुमका नामखाई निमको र अन्य लोचाबाहरूलाई निर्वासनमा पठाएका कारण उत्पन्न भएको समय त्रुटिले तपाईँको पवित्र समयमाथि धक्का पर्न गएको हुँदा मानिसहरूले तपाईँको धर्म शिक्षालाई विश्वास गर्ने छैनन्। धर्म शिक्षामा धेरै लामो र गहिरो सम्बन्ध भएकाहरूको पनि एक समयमा धर्मप्रतिको विश्वास डगमगाउनेछ। त्यसकारण तपाईँले अनेकौं प्रायश्चित तथा शुद्धिकरण आफ्ना आदरणीय गुरुहरू र मालिकहरू सामुन्ने गर्नुपर्दछ। जब त्यो समय आउँदछ, तपाईँले धर्मधातुको सारलाई अनुसरण गरेर मेरा उपदेशहरूलाई मान्नु, आफ्नो गाउँघरलाई त्याग्नु, जङ्गल र दुर्गम क्षेत्रमा गरिने साधनामा लिनुहुनु र त्यस्तो ठाउँलाई आफ्नो घर सम्झनु, शून्य प्रवासहरूलाई धर्मलाई अत्यावश्यक ध्यानको रूपमा लिनु र एक्लै बन्नु, धर्मधातुलाई आफ्नो अति महत्त्वपूर्ण घर सम्झेर त्यसमा रहनु, आफ्नो महत्त्वपूर्ण सम्पत्तिको बोधिचित्तमा तिनकायको प्रकृतिलाई संग्रह गर्नु, आफ्नो अति महत्त्वपूर्ण पुण्यको रूपमा आफ्नो काय वाक र चित्तलाई सधैँ चनाखो राख्नु र आध्यात्मिक अभ्यासमा लीन रहनु, आफ्नो अति महत्त्वपूर्ण योग्यताको रूपमा आफ्नो काय वाक र चित्तलाई साधारण अवस्थामा नराख्नु, बरु महान बुद्ध धर्मको अभ्यास गर्नु, आफ्नो अति महत्त्वपूर्ण सल्लाहको रूपमा सुगतहरू र आफ्नो गुरुको वचनहरूमा विश्वास गर्नु, आफ्नो अति महत्त्वपूर्ण पिताको रूपमा सधैँ समन्त भद्र स्वरूप करुणालाई लिएर सबै प्राणीमाथि दयाभाव राख्नु, आफ्नो अति महत्त्वपूर्ण माताको रूपमा
समन्त्र बद्रीलाई आदर गर्नु र दयावान भई सबैलाई माया गर्नु र सबै प्राणीलाई आफ्नो बच्चालाई झैँ स्याहार गर्नु, आफ्नो अति महत्त्वपूर्ण जीवन साथीको रूपमा परमेश्वर र शून्यतामा अविच्छिन्न ध्यान गर्नु र त्यसैमा लीन भइरहनु, आफ्नो अति महत्त्वपूर्ण सन्तानको रूपमा 5 कुलका सुगतहरूको रूपमा देख्न र उत्पत्ति क्रम र सम्पन्न क्रमको समाधिको भावना गर्नु, आफ्नो अति महत्त्वपूर्ण धनको रूपमा सुगतहरूको वचनको पुस्तक सार्नु, चिन्तन मनन गरेको तिनको अर्थलाई मनमा राख्नु, आफ्नो अति महत्त्वपूर्ण खेतको रूपमा विश्वासको खेती गर्नु र धर्मसँग मेल खाने कर्म गर्नु, परिवारको सारको रूप डाकिनी र रक्षकहरूलाई आफ्नो महत्त्वपूर्ण सेवकको रूपमा राख्नु र उनीहरूलाई गणचक्र र तोर्माहरू अर्पण गरेर सत्कार गर्नु, आफ्नो अति महत्त्वपूर्ण खानाको रूपमा धर्मताको अचल अमृत पिउनु र अचल समाधिको अभ्यास गर्नु, आफ्नो अति महत्त्वपूर्ण पेय पदार्थको रूपमा गुरुको उपदेश रूपी अमृत पिएर बारम्बार प्रार्थना गर्नु, आफ्नो अति महत्त्वपूर्ण वस्त्रको रूपमा अभिषेकहरू र पवित्र वाचाहरू प्राप्त गर्नु र तिनीहरूलाई पूर्णतातर्फ ल्याउनु, आफ्नो अति महत्त्वपूर्ण व्यस्तताको रूपमा समाधि भावनामा रहेर विद्याको चालमा अभ्यास गर्नु, आफ्नो महत्त्वपूर्ण मनोरञ्जनको रूपमा ध्यान साधना अभ्यास गर्नु र धर्म अभ्यासको अवस्थाबाट आफ्नो काय वाक र चित्तलाई परिपक्व बनाउनु, आफ्नो अति महत्त्वपूर्ण नाटकको रूपमा उत्पत्ति क्रम र सम्पन्न क्रमको अभ्यास गर्नु, आफ्नो अति महत्त्वपूर्ण डालाको रूपमा ज्ञानका देवदेवीलाई निरन्तर उपहार चढाउनु, आफ्नो अति महत्त्वपूर्ण गुरु पूजाको रूपमा वज्र गुरुलाई आफ्नो शिर मुकुटमाथि देख्नु र उहाँलाई प्रार्थना गर्नु, आफ्नो अति महत्त्वपूर्ण क्रियाकलापमा पुस्तकहरूलाई सारेर जसलाई आवश्यक छ उसलाई बाँड्नु, आफ्नो अति महत्त्वपूर्ण ऐनाको रूपमा पवित्र धर्ममा हेर्नु र प्रार्थनाहरूमा आफूलाई लीन गराउनु, आफ्नो अति महत्त्वपूर्ण मुद्राको रूपमा आफ्नो शरीरलाई मण्डल बनाई ध्यान गर्नु र इदमलाई भावनामा देख्नु, आफ्नो अति महत्त्वपूर्ण गहनाको रूपमा 4 अपरिमेय ब्रह्म विहार तालिम लिनु, निष्पक्ष भई कुनै पूर्वाग्रह नराखेर प्राणीको भलाइको निमित्त काम गर्नु, आफ्नो महत्त्वपूर्ण धर्मको रूपमा आफ्नो चित्तलाई निरन्तर हेरिरहनु र त्यसको विशुद्ध प्रकृतिलाई उजागर गर्नु, आफ्नो महत्त्वपूर्ण उपदेशको रूपमा आफ्नो चरित्रलाई छलकपट र पाखण्डबाट चोखो राख्नु र श्रवण परम्पराको मौखिक निर्देशनमा ध्यान गर्नु, आफ्नो महत्त्वपूर्ण मण्डलको रूपमा आफ्नो चित्तलाई यसको स्वाभाविक अवस्थामा राखी आराम गराउनु, आफ्नो महत्त्वपूर्ण दृष्टिकोणको रूपमा अपरिवर्तनीय धर्मकायमा हेर्नु र आफ्नो प्रकृतिमा प्राकृतिक मुहार चिन्नु, आफ्नो महत्त्वपूर्ण ध्यानको रूपमा कहिल्यै नटुट्ने विश्वासको इदम अभ्यास गर्नु र स्वाभाविक अवस्थामा स्थिर रहनु, आफ्नो महत्त्वपूर्ण चर्याको रूपमा स्वीकार र तिरस्कार बिना कार्य गर्नु, सांसारिक वस्तुमा लगाव रहित हुनु, आफ्नो महत्त्वपूर्ण सिद्धि प्राप्तिको फल अन्यत्र नखोज्नु, किनकि 3वटा काय तिमीभित्र नै छन्। यदि तिमीले यस्तो अभ्यास गरेमा त्यो जीवनपछि तिमीले सुखावती भुवनमा कमलको फूलको कोपिलाबाट जन्म लिई बुद्धत्व प्राप्त गर्नेछौ। यस प्रकार गुरु पद्मसम्भवले राजा ठिसौन देजेनबारे भविष्यवाणी गर्नुभयो। गुरु पद्मले तेर्माको रूपमा अनेकौं शिक्षाहरू सञ्चय गर्नुभयो र अन्य भविष्यवाणी राजालाई दिनुभयो। राजा ठिसौन हर्षविभोर भई गुरु पद्मलाई अनेकौं उपहार दिएर दण्डवत गरे। गुरु पद्म त्यसपछि छिम्पु गुफामा ध्यान मग्न हुनुभयो र राजा ठिसौनले धार्मिक र अलौकिक राज्य कानून अनुसार तिब्बतमा राज्य गरे। यस प्रकार साम्यको शिलान्यास बाघ वर्षमा गरी घोडा वर्षमा निर्माण कार्य पूरा गरे। भेडा वर्षमा उनले बुद्ध धर्म अनुवाद गराए। गोर्समा 56 वर्षको उमेरमा उनको मृत्यु हुनुपर्ने थियो, तर उनी आयु बढाउने अनेकौं पूजाहरूद्वारा अरू 13 वर्ष बाँच्न सफल भए। बाघ वर्षमा 69 वर्षको उमेरमा धेरै सेवाहरू गर्न नपरी उनको मृत्यु भयो। उनले मन्त्री र जनताहरूका लागि एउटा विस्तृत इच्छा पत्र लेखेर छाडे। देहान्त भएपछि उनी मञ्जुश्रीको हृदयमा विलीन भए। धर्म र उपदेशहरू नीतिको रूपमा सञ्चित गरी राजालाई भविष्यवाणी गरेको कुराहरूबारे वर्णन गरिएको मणिमाला नामक गुरु पद्मसम्भवको जातक सम्बन्धी धर्म इतिहासको 21औं अध्याय समाप्त भयो। अध्याय 22। राजकुमार मुतिक छेम्पोलाई उनका पिताले लेखे अनुसार राजगद्दीमा राखियो। उनले आफ्नो शिरमाथि गुरु पद्मको पाउ राखेर चकटीहरू राखी एउटा सेतो बाँसको छाला उपहार दिए। अंगुर र चामलको रक्सी चढाउँदै उनले अनेकौं प्रकारका खानाहरू पनि चढाए। सुन र मणिले बनाइएको चाँदीको एउटा मूल्यवान मण्डल चढाउँदै अभिषेक र उपदेशको लागि अनुरोध गरे। क्रोध र शान्त बुद्धको मण्डल अभिषेक गुरु पद्म आफैले राजकुमारलाई प्रदान गर्नुभयो।
शान्त र क्रोध देवहरूको एकीकृत साधनाको उपदेश पनि गुरुले उहाँलाई दिनुभयो। त्यसपछि गुरु बोधिसत्वले आफ्नो निर्माणकाय मण्डललाई बोधिद्वीपमा विलय गराउनुभयो। गुरु पद्म र राजकुमार मुतिकले उनको शरीरलाई मूल्यवान रेशमी कपडाले बेर्नुभयो र सुन, मणि र चन्दनले छोपेर स्तूप बनाई पूजा आराधना गर्नका लागि राख्नुभयो। त्यसपछि गुरु पद्मले भन्नुभयो, म पद्मसम्भव विभिन्न पुण्य कर्म गरेकाले उड्डयनको भूमिमा जन्मे। म भारतमा 3600 वर्ष बसेँ। कर्मको खेलले म तिब्बतको मध्यभागमा पुगेँ। म यस हिमच्छादित भूमिमा 51 वर्षसम्म बसेँ। मेरो परिधानले राजगुरु भएँ। बाघ वर्षमा साम्यको शिलान्यास गरेर घोडा वर्षमा उनको साम्यको निर्माण कार्य पुरा भयो। यस प्रकार मैले तिब्बतका राजाको आकांक्षा पूरा गरेँ। गुरु वर्षमा राजा 56 वर्षका हुँदा उनको देहान्त हुने थियो। दीर्घायु पूजाद्वारा मैले उहाँको उमेर 13 वर्ष बढाइदिएँ। 69 वर्षको उमेरमा बाघ वर्षमा उनको मृत्यु भयो र मुदिक छेम्पू तपाईँलाई राज्याभिषेक गरेपछि मैले अभिषेक र मौखिक उपदेशहरू दिएँ। आफ्नो पिताको अनुसरण गरेर राजा र जनता मिलेर राज्य विस्तार गर्नु र देशको रक्षा गर्नु। राज्य पुरोहित खेम्पू बोधिसत्वले आफ्नो निर्माणकाय बोधिद्वीपमा विलय गरेका छन्। म पनि अब यहाँबाट जानेछु र अब यहाँ बस्ने छैन। म आध्यात्मिक साधनाको लागि स्थान खोज्नेछु। यति भनेपछि गुरु पद्मसम्भव माथिल्लो छिम्पूमा 3 महिना 3 दिनसम्म ध्यानमा बस्नुभयो। ड्राक याङजोङमा उहाँ 5 महिना 5 दिनसम्म बस्नुभयो। त्रिडोको सेतो चट्टानमा उहाँले 7 महिना 7 दिनसम्म ध्यान गर्नुभयो। मोन्खाको समतल मैदानमा उहाँले 1 महिना 10 दिनसम्म ध्यान गर्नुभयो। मोन्था डाक्पामा उहाँले 3 महिना 3 दिनसम्म ध्यान गर्नुभयो र 1 महिना 7 दिनसम्म मनगाङ गुफामा ध्यान गर्नुभयो। पेमा पर्वत श्रृङ्खलाको मोती र फटिकको गुफामा उहाँले 1 महिना 10 दिनसम्म ध्यान गर्नुभयो। यार्लुङको स्फटिकको गुफामा उहाँले 3 महिना 3 दिनसम्म ध्यान गर्नुभयो। ग्यालको त्रिवेणीमा उहाँले 2 महिना 4 दिन अभ्यास गर्नुभयो। कैलाश हिमपर्वतमा उहाँले 5 महिना 5 दिन ध्यान गर्नुभयो। खोर्चुको लाटमा उहाँले 8 महिना 8 दिनसम्म ध्यान गर्नुभयो। चारीको चागोङमा उहाँले 7 महिना 7 दिनसम्म ध्यान गर्नुभयो। गुरु पद्मले यी एकान्त स्थलहरूलाई साधनाको लागि पवित्र स्थानको रूपमा आशीर्वाद दिनुभयो। उहाँले तिब्बतका सबै स्थानहरूमा यात्रा गर्नुभयो र भविष्यका भाग्यमानीहरूको लागि असंख्य तेरमा भण्डारहरू सञ्चित गर्नुभयो। उहाँले स्थान विवरण, पथ प्रदर्शन विवरण र मुख्य पुस्तकहरू निधिको रूपमा गाडेर जानुभयो। तोकिएका व्यक्तिका लागि भविष्यमा ती वस्तुहरू प्राप्त गर्न यस्तो इच्छा गर्नुभयो। यी तेर्माहरू त्यही व्यक्तिले पाओस् जसको कर्म सम्बन्ध त्यसलाई पाउने सम्बन्धी होस् र यसलाई तिनै तोकिएका निश्चित मानिसहरूले अभ्यास गरून्। यी निधिहरूलाई 3 क्रमले राख्नु, विश्वासपूर्वक राख्नु, गोप्य रूपले राख्नु, गम्भीर र पवित्र रूपले राख्नु। गुरु पद्मसम्भवले त्यसपछि भन्नुभयो, मैले सञ्चित गरेका यी तेर्माहरू पाउने व्यक्तिले र भविष्यमा यी तेर्माहरू पत्ता लगाउन तोकिएका मानिसहरूले यो मनमा राख्नु कि यदि तिमीहरूले मेरा मौखिक निर्देशहरू अभ्यास गर्न नसकेमा तिमीहरूलाई दुःख कष्ट हुनेछ र त्यसैले गोप्यता कायम राख्नु र यी निर्देशनहरू तोकिएको समयभन्दा पहिले निकालेमा अरू व्यक्तिहरू ईर्ष्यालु हुनेछन्, शिक्षाको लोभ गर्नेछन् र बदनाम गर्नेछन्। त्यसकारण पहिले साधना गरेर त्यसको सिद्धि प्राप्तिको सङ्केतहरू पाएपछि मात्र यसलाई अघि ल्याउनु। यदि तिमीहरूले भौतिक लाभ, नाम, सम्पत्ति, धेरै लालसा भएमा अरू मानिसहरूले तिमीलाई हानि नोक्सानी पुर्याउन खोज्नेछन्। त्यसैले चमत्कारिक रूपबाट त्यसलाई प्राप्त गर्नु, आफ्नो पवित्र बाचालाई आधारशिलाका रूपमा राख्नु। यदि तिमीले आफ्नो समयलाई नष्ट गर्यौ भने तिम्रो यस जीवनमा मङ्गल हुने छैन र त्यसपछिको जन्ममा तिमी नरकमा पुग्नेछौ। आफ्नो दृष्टिकोणलाई आकाश झैँ उच्च राख्नु। त्यो दृष्टिकोणलाई समाधान नगरेसम्म तिम्रो पावर लडखनाउनेछ। सुनको ढिक्का जमिनतिर तानिए झैँ ध्यान साधनामा अभ्यास गर्नु। तिम्रो ध्यान स्थिर भएन भने ध्यान अभ्यास गरेको भान पारेर तिमीले स्थायित्व पाउने छैनौ। आफ्नो व्यवहारलाई निडर र दृढ निश्चयी बनाउन ढोग र छल गरेर अरूलाई परिवर्तन गर्न सक्ने छैनौ। आफ्नो मौखिक निर्देशनलाई, निधिलाई झैँ सञ्चय गर। यदि तिमीले त्यसलाई बढी खुला गरेर प्रचार गर्यौ भने तिनीहरू गायब हुनेछन् र त्यसको महत्त्व घट्नेछ। तिमीले जुनसुकै साधना र ध्यान अभ्यास गरे पनि
मौखिक निर्देशन गर्न सक्ने गुरुको खोजी गर। यदि तिमीसँग गुरुको आशीर्वाद छैन भने तिमीले तिम्रो धर्म अभ्यासबाट पनि आशीर्वाद पाउने छैनौ। तिम्रो दृष्टिकोण र व्यवहार कच्चा भयो भने तिमीलाई धर्म अभ्यास गर्नमा बाधाहरू आउनेछन्। आफ्ना दृष्टिकोणलाई त्यसकारण केवल तुच्छ हुन नदेऊ र आफ्नो व्यवहारलाई पनि बेकममा नबनाऊ। धर्म अभ्यासको आधार समय र करुणा हो। तिमी आफूले आफ्नो पवित्र वचनलाई पवित्र राख र अरूलाई करुणाद्वारा ग्रहण गर। जबसम्म तिमीले अभ्यास गर्दा आफैले सिद्धि प्राप्तिका सङ्केतहरू देख्दैनौ त्यो विद्या अरूलाई नदेऊ। यदि तिमीले त्यस्तो गरेमा अरू व्यक्तिले त्यस धर्म शिक्षालाई विश्वास गर्ने छैनन् र प्रशंसा पनि गर्ने छैनन्। उपदेश र शिक्षा एकै पटक नदेऊ। त्यस्तो हुन सक्छ कि साधारण शिक्षापछि शिक्षाको सम्बन्ध टुट्न पनि सक्दछ। त्यसैले पहिला शिक्षा प्राप्त गर्नेलाई जाँच। यी तोरमा शिक्षाहरू अति नै गहन छन् र तिनीहरूलाई होसियारपूर्वक अभ्यास गर्नु। यदि यो तिमीलाई मन पर्यो भने आशीर्वादहरू प्राकृतिक रूपले देखिनेछन्। तिमीले बुद्ध तिमीभित्र नै पाउनेछौ र मानिसहरूले तिम्रा लागि सबै कुरा जुटाइदिनेछन्। सबैले तिमीलाई आदर गर्नेछन् र दैवी शक्तिहरूले जीविका मिलाइदिनेछन्। तिम्रा सबै इच्छाहरू पुरा हुनेछन्। तिमीले बुद्धको परम्परा समाउनेछौ र धर्मको अर्थ बुझी त्यसलाई निरन्तरता दिनेछौ। तिमीले सङ्घ स्थापना गर्नेछौ र धर्मलाई फैलाउनेछौ। यदि तिमीले यस्तो आचरण गर्न चुक्यौ भने त्यसलाई आफैले अभ्यास गरी आफूमाथि लागू नगरी कृतज्ञ भई आफूलाई अरूको निमित्त खान र सम्पत्ति प्राप्त गर्नमा मात्र लिप्त भयो भने तिमीले बुद्धको प्राणको व्यापार गरी बेचिरहेका हुनेछौ जुन बुद्ध धर्मका लागि लज्जाजनक हुनेछ र सङ्घका लागि एउटा खराब उदाहरण हुनेछ। तिमी एकजना पापी गुरु हुनेछौ र नर्कलोक लैजाने पथ प्रदर्शक हुनेछौ। परवाह नगरी आफ्नो भलो हुने शिक्षालाई लत्याउँदै तिमीले आफ्नो अमूल्य मानव जीवन नष्ट गर्नेछौ। मेरा 13 शिक्षाहरू परम पवित्र छन्। तिनीहरूलाई प्रेमपूर्वक राख्नु। गुरु पद्मसम्भवले तिब्बतका साधना स्थलहरूको पैदल भ्रमण गरी चित्तनिधि राखेर उपदेश दिएको कुराबारे वर्णन गरिएको मणिमाला नामक गुरु पद्मसम्भवको जातक सम्बन्धी धर्म इतिहासको 22औं अध्याय समाप्त भयो। अध्याय 23। त्यसपछि गुरु पद्मले आफ्नो ध्यान राक्षसहरूको राज्य लङ्कापुरीमा रहेका राक्षसहरूमा केन्द्रित गर्नुभयो जुन जम्बुद्वीपको पञ्चराको बिँडको रूपमा छ। त्यो राज्य उड्डयन नजिकै छ। गुरु पद्मले देख्नुभयो कि भारत, तिब्बत र नेपाल देशहरूमा राक्षसहरूले आक्रमण गरी समस्त मानव जातिलाई नष्ट गर्न सक्दछ। गुरु पद्मले राक्षसहरूको आक्रमणलाई रोकेर जम्बुद्वीपका मानिसहरूलाई भयमुक्त गराउनु पर्ने देख्नुभयो। त्यसैले गुरुले श्री साम्यलाई छाडेर तामा रङको पहाड साङ्दो पाल्दरीमा जाने निर्णय गर्नुभयो। त्यसबेला राजकुमार मुतिक छेन्पो, अन्य तिब्बती राजाहरू, मन्त्रीहरू, महिला पुरुषहरू, भिक्षु उपासकहरू, आध्यात्मिक गुरुहरू र तान्त्रिकहरू, ध्यानीहरू, योगीहरू र वैद्यहरू, पुस्तकहरूको नक्कल लेख्ने र मन्त्रधरहरू, नाइकेहरू, स्त्री पुरुष जजमानहरू र छोटकरीमा भन्नुपर्दा तिब्बतका सम्पूर्ण मानिसहरूले उहाँलाई तिब्बतमै बस्न अनुरोध गर्नुभयो। तर गुरुले मान्नु भएन। बरु तिब्बतमा आफूलाई बस्ने इच्छा नभएको कुरा यस्तो गीतमा व्यक्त गर्नुभयो। नमो रत्न गुरु, भगवान अमिताभ र अवलोकितेश्वर, तपाईहरूको करुणाले समस्त प्राणीलाई समेट्छ। मलाई आफ्नो अनुयायी बन्न आशीर्वाद दिनुहोस्। यो संसारलाई रित्तो पार्न सकौं। तिब्बती राजा र जनता यता सुन्नुहोस्। म उड्डयनका पद्मसम्भव पहिलेको कर्मको सम्बन्धले गर्दा तिब्बतको यस भूमिमा आएर राजाको इच्छा पूरा गरेँ। धर्मको सूर्यलाई यहाँ चम्काएँ। समस्त प्राणीहरूलाई खुसी र सुखमा स्थापित गरेँ। त्यसपछि तिब्बतका राजाको मृत्यु भयो। अब म तिब्बतमा बस्दिन। तिब्बतका मानिस र म मिल्दैनौँ। म जाँदैछु। म भारत जाँदैछु। तिब्बतका राजा, मन्त्री र म मिल्दैनौँ। उनीहरू धर्म अनुसार राज गर्ने गर्दैनन्। बरु मन्त्रीहरूले राजालाई नियन्त्रण गर्ने गर्दछन्। पापी आचरण गर्ने राजाबाट थकित भइसकेको छु। म जाँदैछु। म भारत जाँदैछु। तिब्बती भिक्षुहरू र म मिल्दैनौँ किनकि उनीहरू शीललाई शुद्ध राख्दैनन्। बरु उनीहरू गोप्य रूपले रक्सी, मासु र स्त्री उपभोग गर्दछन्। म आडम्बरी मानिसहरूदेखि थकिसकेँ। म जाँदैछु। म भारत जाँदैछु। तिब्बती गुरुहरू र म मिल्दैनौँ किनकि तिनीहरूले बुद्ध वचन र शास्त्र ठिकसँग व्याख्या गर्दैनन्। बरु भड्किएको धर्म शिक्षा दिएर मानिसहरूलाई मूर्ख बनाउँछन्। बुद्ध वचनहरूलाई गलत व्याख्या गर्ने मानिसहरूदेखि म थकित छु। म जाँदैछु। म भारत जाँदैछु। तिब्बती ध्यानीहरू र म मिल्दैनौँ।
उनीहरूले ध्यान अवस्था र ध्यान गरिसकेपछिको अवस्थालाई संयोजन गर्दैनन्, तर उनीहरू बौद्धिक बुझाइलाई मात्र आफ्नो अनुभव र साक्षात्कार मान्दछन्। म भित्री अवस्थामा तल्लीन ती देवताहरूसँग पनि सहमत छैन। म जाँदैछु, म भारत जाँदैछु। तिब्बती तान्त्रिक र म मिल्दैनौँ। तिनीहरू समयलाई कायम राख्दैनन्, बरु तिनीहरूलाई महायान र गोप्य मन्त्रलाई झाँक्रीबादमा जतासुकै मिसाउँछन्। समय उल्लङ्घन गर्नेहरूसँग म थकित भइसकेँ। म जाँदैछु, म भारत जाँदैछु। तिब्बती योगी र म मिल्दैनौँ। उनीहरू धर्म अभ्यासमा दृष्टिकोण र ध्यानको अर्थ बुझेर लागू गर्दैनन्, तर आफूले आफैलाई घमण्डी आचरणले पुरेका छन्। म आडम्बरी मानिसहरूसँग थकित भइसकेको छु। म जाँदैछु, म भारत जाँदैछु। तिब्बती मुखियाहरू र म मिल्दैनौँ। उनीहरू मानव धर्म र देव धर्मलाई मिलाउँदैनन्, तर बुद्ध धर्म र राजनीतिलाई नष्ट गर्दछन्। म नकारात्मक विचारका द्वैध भावका मानिसहरूसँग थकित छु। म जाँदैछु, म भारत जाँदैछु। तिब्बती जजमानहरू र म मिल्दैनौँ। उनीहरू पूर्वाग्रह बिना दान कार्यलाई अभ्यास गर्दैनन्, तर सधैँ भोगो प्रेतको रूपमा पुनर्जन्म हुने कारण आफै सिर्जना गर्छन्। म धोकेबाज र संकीर्ण मानिसहरूबाट थकित छु। म जाँदैछु, म भारत जाँदैछु। तिब्बती महिलाहरू र म मिल्दैनौँ, किनकि उनीहरू करुणा र विश्वासलाई हृदयमा राख्दैनन्, तर ठगहरूलाई विश्वास गर्छन्। म अविश्वासी र विलासी महिलाहरूबाट थकित भइसकेँ। म जाँदैछु, म भारत जाँदैछु। तिब्बती अनुयायीहरू शान्त रहन्। म जाँदैछु, म भारतको भूमिमा जाँदैछु। म यो प्रणिधान गर्छु कि भविष्यमा हाम्रो फेरि भेट होस्। यसबाट सबै तिब्बतीहरूलाई अति लाज लाग्यो। गरुङको हृदय लिएर उनीहरूको आँखा आँसुले भरियो र सबैजना गहिरो चिन्तामा डुबे। तिनीहरू सबैले गुरु पद्मसम्भवलाई साष्टाङ्ग दण्डवत गरे। गुरु पद्मसम्भवको पाउ आफ्नो शिरमा राख्दै उनीहरूले उहाँको लुगा तान्दै भन्न थाले, सुन्नुहोस् हे गुरु, यदि तपाईँ भारत जानुभयो भने हामीले हाम्रो बाहिरी र भित्री अज्ञानतालाई हटाउने कुनै उपाय हुने छैन। राजा ठिसौङ जीवित हुँदा तपाईँको दया भरिपूर्ण थियो। कृपया अब पनि तिब्बतका प्रजाहरूलाई आफ्नो करुणाद्वारा रक्षा गरी राख्ने काम जारी राख्नुहोस्। जसरी भए पनि तपाईँ हामीलाई छाडेर नजानुहोस्। उनीहरूको त्यहाँ बस्ने अनुरोधको जवाफमा गुरुले भन्नुभयो, हे राजा र जनता, मेरा अनुयायीहरू मेरो परम्परालाई जस्ताको त्यस्तै दाता र आदरणीय वस्तुको रूपमा कायम राख्नुपर्ने छ। अब म भारत जाने भएको हुँदा तिमीहरूको बाहिरी र भित्री अज्ञानतालाई हटाउने कोही पनि हुने छैन। तर जबसम्म राक्षसहरू नष्ट हुने छैनन्, उनीहरू आफ्नो भूमि लङ्कापुरीबाट बाहिर आउनेछन् र जम्बुद्वीपका सबै मानिसहरूलाई खानेछन्। उनीहरूलाई बसमा राख्नुपर्ने समय आइसकेको हुँदा मैले भारत जानै पर्दछ। यति भनिसकेपछि गुरु पद्मसम्भवले यो गीत गाउनुभयो। हे आशीर्वाद दिने भगवान गुरु, सिद्धि प्राप्त गराउने यिदम देवदेवीहरू, बाधा अडचन हटाइदिने डाकिनीहरू, म बिन्ती चढाउँछु तपाईँहरूको आशीर्वाद दिनुहोस्। म उडियानका पद्मसम्भव कमलको फूलबाट जन्म लिएँ। मानिसको कोखको कलङ्कले नछोएको मेरो जन्म थलो विशेष छ। पहिला म उडियान लोकमा राजा इन्द्रबोधीका पुत्र बने र राज्यलाई पवित्र धर्ममा स्थापित गरेँ। त्यसपछि भारतको विभिन्न भागमा मैले धेरैजना महत्त्वपूर्ण विद्वान र सिद्ध पुरुषहरू भेटेँ। सिक्ने, सोच्ने र ध्यान गर्ने कलामा निपुण भएर मैले मन र प्राणमाथि विजय हासिल गरेँ। अन्त्यमा म तिब्बत भूमिमा आएँ। भड्किएका सांसारिक दुष्टात्माहरूलाई तह लगाएँ, साथै राजाको पवित्र आकांक्षा पूरा गराएर आफ्ना अनुयायीहरूलाई वास्तविक मुक्ति र परिपक्वता दिलाएँ। यो 5 दोष भएको कलीको अन्तिम समयमा तिनै लोकका प्राणीहरू गल्ती नभएको हिँड्न दुर्लभ छ। मानिसहरू मिथ्या दृष्टि भएको मारको बसमा पर्दछन्। खास गरी मारहरूले प्राणीहरूको जीवन शक्ति अपहरण गर्नेछन् र त्यसपछि तिनीहरूलाई तल्लो लोकमा पुर्याउँछन्। ती क्रोधी राक्षसहरू चामरदेखि दक्षिण पश्चिम क्षेत्रको भूमिमा राज्य गर्नेछन्। म बाहेक उनीहरूलाई वशमा गर्न सक्ने कोही पनि छैनन्। मेरो शरीर अवेद्य वज्र शरीर हो। मैले दीर्घायुको विद्याधर स्तर प्राप्त गरेको छु। मेरो बोलीले गुह्य मन्त्र र धर्मको निधि सिद्धि प्रदान गरेको छ, जसको शक्ति र क्षमता अचूक छ। मेरो चित्तले 3 कायको बुद्धको चित्तको साक्षात्कार गरेको छ। यस प्रकारले मैले 2 विषय नभएको चित्त प्राप्त गरेको छु। हालका 6 लोककै प्राणीहरूलाई अभयदान
समाधानको लागि मैले दक्षिण पश्चिमका राक्षसहरूलाई मैत्री करुणा र बोधिचित्तद्वारा वशमा पार्न जानुपर्छ। मिथ्या दृष्टि भएका सबै मांसाहारी राक्षसहरूलाई कुशलतापूर्वक तह लगाई मैले धर्म स्थापित गर्नुपर्दछ। म सबैलाई बुद्ध क्षेत्रको 2 विशुद्ध भूमिमा पुर्याउन जाँदैछु। तिब्बती राजा, जनता र चेलाहरू सबै राम्ररी बस्नुहोस् र दीर्घायु होस्। मैले जन्म र मृत्युबाट पार भएको शरीर प्राप्त गरेको छु, त्यसकारण मेरो मृत्यु र चोला बदली हुने छैन। मैले 4 तत्त्वको शरीरमाथि विजय प्राप्त गरेको छु। म त्यसैले दुःख र पीडाबाट मुक्त छु। मैत्री र करुणा दुवैमा निपुणता प्राप्त गरेको हुनाले प्राणी मात्रको कल्याण हुने काममा म कहिल्यै थाक्ने छैन र दिक्क पनि हुने छैन। प्राण र चित्त दुवैलाई वशमा पारेको हुनाले मेरो 4 क्रियाकलापहरूमा बाधा अड्चन हुने छैन। यहाँ रहँदा जनता र चेलाहरू उत्साही भएर विश्वास र भक्तिले प्रार्थना गर्नु। मैले सबैलाई करुणाको अंकुशले तान्नेछु। आफ्नो भक्तिमा कहिले न डगमगाउने विश्वास लिनु। त्यसपछि हाम्रो फेरि भेट बारम्बार हुनेछ। गुरु पद्मले तिब्बतमा बस्ने अनुरोधलाई अस्वीकार गर्नुभएकाले राजा मुतिक र सम्पूर्ण चेलाहरूको हृदय छिया भयो र उनीहरू रुन कराउन थाले। यो गुरु पद्म सम्भवले दक्षिण पश्चिममा जाने विचार गरेर तिब्बतका राजा र प्रजाहरूलाई शोक नगर्नु भनी बताइएको बारे वर्णन गरिएको मणिमाला नामक गुरु पद्म सम्भवको जातक सम्बन्धी धर्म इतिहासको 23औं अध्याय समाप्त भयो। अध्याय 24। गुरु पद्मले राक्षसहरूलाई तह लगाउन दक्षिण पश्चिम दिशातर्फ जाने तयारी गर्न लाग्नुहुँदा राजा मुतिक र अन्य तिब्बती राजाहरूले यस्तो अनुरोध गरे, अब गुरु तिब्बतमा नबस्नु हुने भई भारतमा जानुहुने भएको हुँदा भविष्यका तिब्बती राजाहरूले के कस्तो गर्नुपर्ने हो कृपया बताइदिनुहोस्। गुरु पद्मले भविष्यका तिब्बती राजाहरूका लागि गीतमा यस्तो उपदेश दिनुभयो। पुण्यमान तिब्बती राजाहरू, तपाईको स्वभावलाई जनतामा छ्यासमिस नगर्नु। राजाले साधारण मानिसको क्रियाकलापमा नलाग्नु, बरु गहकिलो र समताको स्थान बनाएर रहनु। मित्रतापूर्वक आफ्ना मन्त्रीहरूसँग सल्लाह लिनु। कसैको दबावमा नपरी स्वविवेकले कार्य सम्पादन गर्नु। देशलाई अधोगतितिर धकेल्ने सल्लाह कहिल्यै नसुन्नु। जहिले पनि भद्र हुनु, क्रूर कहिल्यै नहुनु। कुनै आदेश वा उपहार दिँदा ज्यादै बुद्धि पुर्याउनु। सधैँ अप्ठ्यारो कानुन नबनाउनु, सबैलाई सुहाउँदो कानुन बनाउनु। लोभी र अल्पबुद्धिका मन्त्रीहरूले जहिले पनि देशको किल्ला भत्काउने खतरा हुन्छ। जब देशको कार्यभार मन्त्रीले सम्हाल्छ, राज्यको ढुकुटी बारे धेरै सजग हुनु र कुकार्यबाट सधैँ टाढा रहनु। राज्यको पतन भएमा देश लोप हुन्छ। अरू व्यक्तिबाट सजिलै प्रभावित कहिल्यै नहुनु। आफूले सुनेका आदि कुराहरूलाई बेवास्ता गर्नु र चोखो हुनु। त्यस्तो गरेमा राज्य धेरै वर्षसम्म कायम रहनेछ। रानी वा अरू कुनै स्त्री पाउने आशाले तपाईँ उनीहरूप्रति बढी आसक्त भई मायामा नबोल्नु। आफ्नो मनमा लालच बढेमा मन नियन्त्रणभन्दा बाहिर जानेछ। अविश्वासी मानिसहरूमाथि कहिल्यै विश्वास नगर्नु, त्यसबाट सफलता पाइने छैन, बरु राज्य समेत जान सक्नेछ। बाहिरी सेवकहरूसँग शान्तिमय सम्बन्ध राख्नु र भित्री सेवकहरूलाई राम्ररी पालन पोषण गर्नु। पूर्वाग्रह त्याग्नु र दृढ भएर सबैलाई न्याय दिनु। गुम्बा, स्तूप र पूजा कक्ष बनाउनु सबै पुण्य कार्य भए पनि काम हो। तिनीहरू पापको कारण बन्न सक्नेछन्। पहिले बनेका गुम्बाहरूलाई नै आदर गर्नु राम्रो हो। त्यसैले सधर्म अनुवाद गर्दा ठिकसँग गर्नु, निर्णयात्मक हुनु र बुद्धका वचनहरूलाई सधैँ प्रामाणिक मान्नु। आफ्ना आँखाहरूलाई झैँ प्यारो गरी त्रिरत्नलाई राख्नु। विभिन्न यानका आफ्नै तरिकाहरू छन्, त्यसमध्येको कुनैबाट पनि फल प्राप्त गर्न सकिन्छ, तर गोप्य मन्त्रको वज्रयानलाई बढी प्राथमिकता दिनु। अति विलासी जीवन व्यतीत गर्दा सर्वनाशतर्फ उन्मुख हुन सकिन्छ। जहिले पनि दृढ निश्चय हुनु र राम्ररी छानबिन गर्नु। केही विद्वान र अनुवादकहरू गलत हुन सक्दछन् र स्वविवेकको कमी हुन सक्दछ, तिनीहरूलाई विश्वास नगर्नु। त्यहाँ छक्क्याउने प्रयास हुने खतरा हुन सक्छ। गौको आत्माहरूको आक्रमणले गर्दा देश नष्ट हुन सक्छ। लडतरो नहुनु र दृढ निश्चय र इज्जतदार हुनु। रानीहरू, तिमीहरू देशका उत्तराधिकारीका आधार हौ। खुला हृदयको हुनु, दानशील हुनु र धैर्यवती हुनु। राम्ररी खाना खानु र हातखुट्टा सफा राख्नु। धन सम्पत्ति राख्नु र आफ्नो सम्पत्तिको निगरानी गर्नु। मनलाई भड्किनबाट बचाउनु र व्यवहार कुशल हुनु। बढी नबोल्नु र बरु भद्रता र शालीनताले बोल्नु। आफ्ना बाहिरी र भित्री सेवकहरूको राम्रो हेरविचार गर्नु। आफ्ना पति र बालबच्चाहरूलाई सद्धर्ममा ल्याउनु। यो जुनीमा यस्तो पुण्य कार्य गरे अर्को जुनीमा देव र मनुष्यको चोला पाउनेछौ। म पद्म सम्भव अब जाँदैछु। अहिले भएका वा भविष्यमा हुने व्यक्तिले यस कुरालाई हृदयमा राख्नु।
यस प्रकार गुरु पद्मले उपदेश दिनुभयो। गुरु पद्म सम्भवले तिब्बतका राजाहरूलाई उपदेश दिएको बारे वर्णन गरिएको मणिमाला नामक गुरु पद्म सम्भवको जातक सम्बन्धी धर्म इतिहासको 24औं अध्याय समाप्त भयो। अध्याय 25। त्यसपछि मन्त्री ठिसोङ याब्लाङ गुरु पद्मछेउ आएर बिन्ती गर्न थाले। गुरु अब यहाँ नबस्ने र भारत जानुहुने भएकाले भविष्यका मन्त्रीहरूले कस्तो व्यवहार गर्नुपर्ने हो। जवाफमा गुरु पद्मले यस्तो गीतमा उपदेश दिनुभयो। राजाका मन्त्रीका रूपमा काम गर्ने जो कोही होस्, भक्ति साथ शरीर र वचनले राजाको सेवा गर्नुपर्दछ। भित्री कर्तव्यको रूपमा रानीहरूको सेवा गर्नु, धर्मद्वारा बाहिरी राज्यमा राज गर्नु, जनतालाई माया गर्नु र प्रेमपूर्वक तिनीहरूको भलाइमा लाग्नु। मन्त्रीको उद्देश्य राजालाई सल्लाह दिनु हो। कानुनलाई राम्ररी लागू गरी देशमा शान्ति सुरक्षा कायम गर्नु हो। त्रिरत्नको पूजास्थल स्थापना गर्नु र महायानको लागि धर्म केन्द्र स्थापना गर्नु हो। बाहिरी रूपमा सैनिकहरूलाई पहरामा राखेर दरबार देश र सरकारको रक्षा गर्नु। मैत्री र घृणालाई चिनेर असल खराब छुट्याउन सक्षम हुनु। सधैँ तयार रही गल्तीहरूलाई टाढा राख्नु। पछि पछुतो नगर्नु, किनकि त्यस बेलासम्म ढिला भइसक्छ। सुरुमा राम्रो आशय राखेर काम गरेमा पछि काम बिग्रिएपछि पछुतो गर्नेछौ। धर्मलाई मानेमा, त्यसमा विश्वास गरेमा र त्रिरत्नको शरणमा गएमा तिमी धार्मिक मन्त्री हुनेछौ। असल निर्णय र बौद्धिक सल्लाह दिए तिमी विद्वान मन्त्री कहलाइनेछौ। सावधानी र कुशलता साथ यदि तिमीले शत्रुता नाश गर्यौ भने तिमी बहादुर मन्त्री हुनेछौ। कसैसँग शत्रुतापूर्वक व्यवहार नगरेर राजनीतिमा चतुरता र कुशलता साथ कार्य गरेमा तिमी एकजना सरल प्रकृतिका मन्त्री हुनेछौ। देशको असल र खराब त्यस देशको मन्त्रीमा भर पर्दछ। राम्ररी छानबिन गर र देशको रक्षा गर। म पद्माकर अब जाँदैछु। अहिले भएको वा भविष्यमा मन्त्री हुने व्यक्तिले यस कुरालाई ध्यानमा राख्नु। गुरु पद्म सम्भवले तिब्बतका मन्त्रीहरूलाई उपदेश दिएको बारे वर्णन गरिएको मणिमाला गुरु पद्म सम्भवको जातक सम्बन्धी धर्म इतिहासको 25औं अध्याय समाप्त भयो। अध्याय 26। न्याङका ज्ञानकुमार र अन्य तिब्बती भिक्षुहरूले त्यसपछि गुरु पद्म सम्भवलाई सोधे, गुरु अब भारत जानुहुने र तिब्बतमा नबस्नु हुने भएको हुँदा भविष्यका तिब्बती भिक्षुहरूले कस्तो व्यवहार गर्नुपर्ने हो। मुक्ति पथमा जाने भविष्यका भिक्षुहरू स्वार्थीपन र क्षणभरको फाइदाबाट टाढा रहेर मुक्तिको पथमा हमेसा लम्कनु, आफ्ना मातापिता साथीसङ्गी र परिवारलाई छाडेर माया मोहबाट टाढा रहनु, टाउको खौर्नु, चिवर धारण गर्नु र प्रवर्जित हुनु। नयाँ भिक्षुले आफूभन्दा ठुलो र जान्ने भिक्षुसँग शीलहरू लिएर भिक्षुको नियम सिक्नु, कुनै पनि गलत काम नगरिकन विनयमा सिकाएका कुराहरू मनन गर्नु, आफू बस्ने ठाउँ र भिक्षा पात्र सफा राख्नु, आफ्नो उपाध्याय खेन्पोको उपदेश मान्नु र आफूभन्दा ठुला भिक्षुलाई आदर गर्नु, आफू बस्ने ठाउँ राम्ररी धुनु र सफा राख्नु, आफूले चढाएको वस्तुहरू सुन्दर ढङ्गले सजाउनु, साँझ र बिहान पख नसुत्नु र आध्यात्मिक अभ्यासमा लाग्नु, कुशल कर्महरू क्रमिक रूपले गर्दै जानु, धर्मपथका विभिन्न चरणहरू पार गर्दै जानु, विशेष दिनहरूमा आफ्नो शीलहरूमा भएका खोटहरू स्वीकार्नु, आफ्नो विवेकले शिक्षालाई प्रशंसा गर्नु र त्यसमा लाग्नु, हिंसाहरूबाट टाढा रहनु, आफ्ना आमा वा दिदी बहिनी नै भए पनि स्त्रीसँग धेरै बेर नबस्नु, जहिले पनि सङ्घको सदस्यहरूसँग बस्नु, गृहस्थीहरूसँग नबस्नु, भिक्षु सबै मानिसहरूका आदरका पात्र भएकाले गलत कामहरूबाट टाढा रहनु। यदि तिमीहरूले त्यस्तो आचरण गर्यौ भने तिमीहरूलाई जहिले पनि यस संसारमा शान्ति हुनेछ र धर्म पथमा प्रवेश गर्नेछौ। सांसारिक जीवन त्यागेर भिक्षुनी भएका धार्मिक प्रवृत्तिका स्वास्नी मानिस, नराम्रो कर्मको कारण तिम्रो जन्म तल्लो जुनीमा भएको मानिए तापनि तिमी एकजना विद्वान उपदेशक चाहिँ हुन त सकौला, तैपनि लोग्ने मानिसहरूसँगको सङ्गतलाई चुडाल्नु र उपदेशहरूलाई विशुद्धताका साथ पालन गर्नु, गृहस्थीहरूको घर आँगनमा घरिघरि नजानु, बरु भिक्षुनीको गुम्बामा रहनु, आफूलाई बुद्ध धर्मको शिक्षामा समर्पित गर्नु र धेरै अध्ययन गरी जति सकिन्छ पुण्य कमाउनु, मन्त्र उच्चारण सकेसम्म गर्नु र परिक्रमा र ढोग गर्नु, शिक्षाहरूलाई राम्ररी पालना गर्नु, त्यसमा छल र ढोङ कहिले नगर्नु। यस्तो नगर्ने भिक्षुनीलाई सबैले घृणा गर्नेछन्, उनीहरू अर्को जुनीमा नरकमा जानेछन्। आफ्नो मनलाई बलियो किल्ला बनाउनु र विशुद्ध आचरण गर्नु। म पद्माकर अब जाँदैछु। अहिले भएका वा भविष्यमा हुने भिक्षु वा भिक्षुनीले यो कुरालाई हृदयमा राख्नु। गुरु पद्म सम्भवले तिब्बतमा भिक्षु तथा भिक्षुनीहरूलाई उपदेश दिएको बारे वर्णन गरिएको मणिमाला नामक गुरु पद्म सम्भवको जातक सम्बन्धी धर्म इतिहासको 26औं अध्याय समाप्त भयो।
अध्याय 27। कावा पाल्चेक चोक्रो लुई ग्याल्सेन र अन्य तिब्बती धर्मगुरुहरूले त्यसपछि सोधे, अब गुरु भारतमा जानुहुने र यहाँ नबस्ने हुनुभएको हुँदा भविष्यका तिब्बती धर्मगुरुहरूले कस्तो आचरण गर्नुपर्ने हो? गुरु पद्मले जवाफ दिनुभयो, असल गुणले भरिएका र शिक्षित तिब्बतका आध्यात्मिक गुरुहरू, विद्वान र सिद्ध गुरुहरूको उपस्थितिमा सावधानीपूर्वक अध्ययन गर्नु, धार्मिक शिक्षा र प्रवचन गर्नु र त्यसबारे चिन्तन गर्नु, त्रिपिटक बाह्य तथा भित्री गोप्य मन्त्रहरू लगायत विभिन्न यानहरूबारे सबै शिक्षा हासिल गरी निपुण हुनु, ज्ञानका सबै विषय अध्ययन गरी 5 प्रकारका विज्ञानमा पनि पारङ्गत हुनु, तपाईँ अरूले आदर गर्ने वस्तु हुनुहुन्छ र पुण्य हुने काममा संलग्न हुनुहुन्छ, घमण्ड, अभिमान र ईर्ष्यालाई त्याग्नु, आफैले आफूलाई ठुलो नसम्झनु, आफूले अरूलाई जे उपदेश दिइन्छ त्यही अनुरूप आफूले पनि आचरण गर्नु, धर्म अनुसारको आचरण गर्नु र मानिसहरूसँग मिलजुल गरेर बस्नु, ईर्ष्याबाट टाढा रहनु र म आफू विद्वान छु ऊ छैन भनी अरूलाई कहिल्यै नहोच्याउनु, जसले धर्म शिक्षा लिन खोज्छ उसलाई उसको रुचि अनुसार शिक्षा दिनु, आदरका साथ शरीर, मन र वचनले आफ्नो गुरुको सेवा गर्नु र आफूसँग जे जस्तो छ त्यसले सत्कार गर्नु, आफ्नो धर्म अभ्यासको धाक कहिले नगर्नु, बरु आफूभन्दा जान्नेसँग सोध्नु र उनीहरूको भर पर्नु, आफू महान भएको रित्तो ड्रम झैँ हल्ला गर्ने, आडम्बरमा कहिले नडुब्नु, बरु हमेसा धर्मको पुण्यमा रहनु, आफ्नो धर्ममित्रसँग झगडा नगर्नु, आफूले धर्मको सानोभन्दा सानो ज्ञान प्राप्त गरेमा त्यसको घमण्ड गरेर महत्वाकांक्षी नबन्नु, किनकि मुख्य कुरा सबैलाई करुणामय दृष्टिले हेर्नु हो। 4 ब्रह्म विहार, मैत्री, करुणा र मुदिताको शिक्षालाई जहिले पनि सर्वोच्च मान्नु। जबसम्म तिमीले आफ्नो मनलाई धर्मले बाँध्ने छैनौ, अरूको मनलाई कसरी धर्मले बाँध्न सक्छौ? विद्वान हो र आफ्नो उद्वेगहरूलाई नियन्त्रण गर। म पद्मसम्भव अब जाँदैछु। अहिले भएका वा भविष्यमा धर्मगुरु हुनेले यस कुरालाई हृदयमा राख्नु। गुरु पद्मले तिब्बतका धर्मगुरुहरूलाई उपदेश दिएको बारे वर्णन गरिएको मणिमाला नामक गुरु पद्मसम्भवको जातक सम्बन्धी धर्म इतिहासको 27औं अध्याय समाप्त भयो। अध्याय 28। साङ्गे येसे र अन्य तिब्बती ङाक्पा तान्त्रिकहरूले त्यसपछि गुरु पद्मलाई सोधे, गुरु अब तपाईँ तिब्बतमा नबस्नुहुने र भारतमा जानुहुने भएको हुँदा भविष्यका तिब्बती तान्त्रिकहरूले कस्तो आचरण गर्नुपर्ने हो? गुरु पद्मले जवाफ दिनुभयो, हे गोप्य मन्त्रको द्वारमा प्रवेश गर्ने तिब्बती तान्त्रिकहरू, एउटा सिद्ध गुरु खोज्नु गोप्य मन्त्रको कडी हो। अभिषेक लिएर गोप्य मन्त्रको धर्मको ढोका खोल्नु, गोप्य मन्त्रको धर्मको प्राण रूपी आफ्नो पवित्र वाचाहरूलाई शुद्धसँग पालना गर्नु, वज्र गुरुलाई आफ्नो शिर झैँ मूल्यमान मान्नु, इदम देवदेवीहरूलाई छातीभित्रको मुटुलाई झैँ गरेर राख्नु, डाकिनी र धर्मपाललाई आफ्नो शरीरको छाया झैँ गरेर राख्नु, गहन तथा गुह्य मन्त्रलाई आफ्नो आँखालाई झैँ सुरक्षा गर्नु, वीरसार मन्त्रहरूलाई आफ्नो श्वासलाई झैँ राख्नु, आफ्नो शरीर र जीवनलाई झैँ माया गरेर गहन उत्पत्ति र सम्पन्न क्रमको भावना गर्नु, दृष्टि, भावना र चर्या फलको आशीर्वाद लिएर कासिँदै जाऊ, 10 अकुशल कार्यलाई त्याग र 10 कुशल कार्यलाई अँगाल, उपासक र साधनलाई मूल रूपमा भावना गर, औँसी, पूर्णिमा, अष्टमी र 23औं दिनमा गणचक्र र तोरमा चढाउने काम गर्नु, दैनिक पूजा गर्नु, धर्मपाललाई बिन्ती गर्नु, एकजना कुशल गुरुलाई बेकम्बा र हठी नभई मान्नु, आफ्नो साधनालाई झाँक्री जस्तो नबनाउनु तर ध्यान अनुसार मन्त्र पाठ गर्नु, गुह्य मन्त्र बाले शङ्का र हिचकिचाहटलाई हटाउनु, गोप्य मन्त्रलाई धनको लागि व्यापार नगर्नु, साथै धनको लागि नफैलाउनु। सिद्धि प्राप्त गरिसकेपछि शक्तिहरू एकपछि अर्को गर्दै आफै देखा पर्नेछन्। म पद्मसम्भव जाँदैछु। अहिले भएका वा भविष्यमा तान्त्रिक हुनेले यस कुरालाई हृदयमा राख्नु। गुरु पद्मले तिब्बतका तान्त्रिकहरूलाई उपदेश दिएको बारे वर्णन गरिएको मणिमाला नामक गुरु पद्मसम्भवको जातक सम्बन्धी धर्म इतिहासको 19औं अध्याय समाप्त भयो। अध्याय 29। तिब्बती साधकहरू साङ्का, खेमे, तोगडोल र अन्य तिब्बती साधकहरूले गुरु पद्मलाई सोधे, गुरु अब भारत जानुहुने र तिब्बतमा नबस्नुहुने भएको हुँदा भविष्यका तिब्बती साधकहरूले कस्तो व्यवहार गर्नुपर्ने हो? गुरु पद्मले जवाफ दिनुभयो, समाधिलाई सर्वोच्च महत्त्व दिएर साधना गर्ने तिब्बतका साधकहरू
दृष्टिकोणमा देखा परेका समस्याहरूलाई समाधान गर्न सिद्धि प्राप्त व्यक्तिसँग सोध्नु, व्यवहारमा लागू गर्न साधना र साधना पछिको अवस्थालाई मिलाउनु, तीन कायको फललाई आफ्नै ज्ञान सम्झी महसुस गर्नु, सम्झनाको लागि प्रार्थनाहरू, बुद्ध वचनहरू, तन्त्रहरू, आगमहरू र उपदेशहरू लिनु, अध्ययन गर्नु, शब्दजालमा नफसेर त्यसको अर्थलाई छानबिन गर्नु, गहन अध्ययन भएका मौखिक निर्देशन दिन सक्ने गुरुलाई मान्नु, गहिरो ज्ञान भएका साधक कहिले पनि दिग्भ्रमित हुँदैनन्, दृढ आत्मविश्वास नभइकन आफूले साधक भएको तरिका नदेखाउनु, शङ्का निवारण गर्न सिद्धि प्राप्त गुरुको भर पर्नु, आफू अज्ञानी भएर आडम्बरी नहुनु, धर्मको समतालाई लागू गर्दा आलस्य र चञ्चलता जस्तो दोषहरूमा नपर्नु, रात दिन नै शून्य र प्रभासर अवस्थामा भावना गर्नु, धर्मता अर्थ देखेको बेलामा सुख दुःख जे भए पनि धर्म अभ्यासको साथी हुनेछ, आध्यात्मिक अभ्यासको पक्षमा लगाउनु, आफ्नो श्रीमती जतिकै मायालु भए पनि एक साधकले तिनलाई नोकर रूपमा राख्नु हुँदैन, चेलीहरूले आनन्ददायी सेवा गर्ने र गहिरो भक्ति गरे पनि उनीहरू आफ्नो कलङ्कको कारण बन्न सक्दछन्, अनुयायी र सेवकहरूले तिमीलाई राम्रो सेवा दिए पनि तिनीहरूलाई टाढै राख्नु, व्यापार र यश कमाउने कार्यहरू बाधाहरू हुन्, आफ्नो मनलाई साक्षी राखेर कुबाटोबाट टाढा रहनु, यी निर्देशनहरूलाई पालना गर्ने साधकहरूको शरीर मानवको पनि हृदय जिन बुद्धहरूकै हो। म पद्मसम्भव अब जाँदैछु, अहिले भएका वा भविष्यमा साधक हुनेले यस कुरालाई हृदयमा राख्नु। गुरु पद्मसम्भवले तिब्बतका साधकहरूलाई उपदेश दिएको बारे वर्णन गरिएको मणिमाला नामक गुरु पद्मसम्भवको जातक सम्बन्धी धर्म इतिहासको 29औं अध्याय समाप्त भयो।